दर्शकबिन पशुपति क्षेत्र विकास कोष जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एक स्वायत्त रहेको नेपाल सरकारको पूर्ण स्वामित्व रहेको पशुपति क्षेत्र विकास कोषले फेरि अर्को विवादित निर्णय गर्न पुगेको छ। पशुपति क्षेत्र विकास कोषको परिषद बैठक भन्दै यहाँ विभिन्न किसिमका अड्कलबाजी र बिचमा गरिएका परिषदका अध्यक्षता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको ठाडो निर्देशनमा फेरि एकपटक पशुपतिमा व्यापारिक माथि नै धावा बोलिएको भन्ने तर्क र आवाज उठ्न थालेको छ। हुन त पशुपति क्षेत्र विकास कोषलाई भारत सरकारको सहयोगमा निर्माण भएको नेपाल भारत मैत्री धर्मशाला यतिखेर अतिक्रमित छ, जसलाई भाडामा दिएको छ, भाडा तिरेर सञ्चालन गरेको छ बतास समूहले र त्यसको बारेमा कानुनी प्रश्न उठिसकेको छ। उच्च अदालत पाटनमा पनि उक्त मुद्दाको अहिले विचाराधीन अवस्थामा रहेको छ। उच्च अदालतको इजलास नम्बर 10 ले हालै एउटा आदेश जारी गरेको छ। माननीय न्यायाधीश सुभाष पौडेलले आदेशमा भनिएको छ, निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री हरिहर दाहाल तथा रमन श्रेष्ठ र अधिवक्ता उद्धव कुमार केसीको बहस समेत सुनियो भन्दै आदेशमा भनिएको छ। यसमा के कसो भएको, निवेदकको मागबोजीको आदेश किन जारी हुनु नपर्ने हो, मागबोजीको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भई सबुत प्रमाण सहित म्याद सूचना पाएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र महानगरीय प्रहरी परिषद टेकु, महानगरीय प्रहरी वृत्त गौशालाको हकमा उच्च सरकारी वकिल कार्यालय पाटन मार्फत र अन्य विपक्षीहरूका हकमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी आदेश निवेदनको प्रतिनिधि समेत राखी विपक्षीको नाममा म्याद जारी गरी लिखित जवाब परे वा व्यतीत भएपछि नियमअनुसार पेश गर्नु। निवेदकको माग गरेको अन्तरिम आदेश सम्बन्धमा विचार गर्दा निवेदकको माग गर्ने बमोजिमको अन्तरिम जारी गर्ने नगर्ने भन्ने सम्बन्धमा दुपेक्ष राखी छलफल गर्नु उपयुक्त देखिँदा मिति 78 साल 21 गते अन्तरिम आदेश छलफलको लागि तोकी विपक्षलाई जानकारी गराई नियमअनुसार पेश गर्नु भन्ने न्यायाधीशको 78 साल चैत्र 17 गतेमा आदेश जारी भएको छ। अदालतले यस किसिमको आदेश जारी गरे पनि पशुपति क्षेत्र विकास कोषले 17 गते नै आनन्द होटेल प्रहाली पृथ्वी चोक पोखरा प्रतिनिधि ओस्कार बतास काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 1 गैरीधारा चोक भन्दै करार भङ्ग गरेको जानकारी गराएको भन्दै पत्र पठाएको छ। यस कोषको हक स्वामित्वमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा पर्ने किता नम्बर 27, 28, 29 समेतको 19 रुपैयाँ जग्गामा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशाला भवनलाई अन्तर्राष्ट्रिय स्तरको गरी होटल स्तरमा सञ्चालन गरी कोष र त्यहाँ होटल आनन्द र पालीको बीचमा मिति 2076 साल 31 गते बालमा लिने दिने सम्बन्धमा विभिन्न शर्तहरू सहित लिज करार सम्पन्न भएको र करार बमोजिमको हस्तान्तरण गरेको धर्मशाला र अन्य सम्पत्ति करारको शर्तअनुसार सञ्चालन गरी लिजमा लिनुभएको सम्पत्तिलाई भन्दै असल नियतले विवेकपूर्ण ढङ्गबाट प्रयोग नगरी करारको मूल उद्देश्य विरुद्ध हुने गरी शर्तहरूको गम्भीर हुनु गर्ने भन्ने कुरा कोष विश्वस्त हुने तथ्यहरू अवगत हुन आई धर्मशाला भवनलाई व्यापारिक प्रयोजनमा भाडामा दिएको सम्बन्धमा 2 धर्मशाला भवनको बेड सङ्ख्या र दर रेट फरक पारी व्यवसाय गरेको सम्बन्धमा 3 सम्झौताको शर्तमा लेखिएको प्रावधान विपरीत थप निर्माण गरी जडान गरेको सम्बन्धमा 4 शर्त अनुसारको भाडा रकम समयमा नबुझाएको सम्बन्धमा 4 वटा शीर्षक र सो मूल शीर्षकका अन्य उपशीर्षकको राग उल्लेख गरी कोष सञ्चालक परिषदको मिति 78 साल 10-28 को बैठकको निर्णयअनुसार चलानी नम्बर 1054 मिति 2078 11-1 गतेको पत्रबाट 35 दिनको म्यादी स्पष्टीकरण पेश गर्न सूचित गरिएकोमा तहाँ प्रणालीले तोकिएको समयावधिभित्र स्पष्टीकरण पेश नगरेको र हालसम्ममा पनि कुनै सम्पर्कमा नआई व्यवस्था गरेकोले तपसिल उल्लेख बुझी करारको शर्त उल्लङ्घन गरेकोले पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मिति 78-12-14 गतेको बसेको बैठकको पशुपति क्षेत्र विकास प्रथम पक्ष र त्यहाँ होटल आनन्द प्राली दोस्रो पक्ष भई मिति 2076-31 गते सम्पन्न भएको करार सम्झौता तल उल्लेखित आधारमा भङ्ग गर्ने निर्णय गरी धर्मशालाका सेवा सुविधा बन्द हुन नदी निरन्तर सञ्चालन गर्नकाले तत्काल थप व्यवस्थापन गर्नुपर्ने सोकालाई प्रचलित कानुन बमोजिम सार्वजनिक सूचना प्रकाशित प्रस्ताव आह्वान गर्न सम्भव नभएकोले सरकारी निकायको रूपमा रहेको नेपाल पर्यटन होटल व्यवस्थापन प्रतिष्ठान मार्फत व्यवस्थापन नीतिगत निर्णय समेत भएको जानकारी गयो।
होटल आनन्द प्रणाली र पशुपति क्षेत्र विकास कोष मिति 2076-31 को करार मिति 2078 1/17 गतेबाट रद्द भएको जानकारी यसै पत्रद्वारा जानकारी गरेको छ भन्दै पशुपति क्षेत्र विकास कोषले पत्र लेखेर जानकारी दिएको छ। करार भङ्ग रद्द गर्दा लिएका आधार र प्रमाण भन्दै पशुपति क्षेत्र विकास कोषले भनेको छ यस कोषको हक स्वामित्वमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को किन 27, 28 र 29 समेतको दर्शकबिन यसमा वडा नम्बर समेत उल्लेख गरेको देखिँदैन यो पत्रमा र रोपनी 19 रहेको लिमिट पहिले भनिएको 20 भनिएको छ भने यो पत्रमा 19 लेखिएको छ। त्यसैले पत्र पनि आफैमा त्रुटिपूर्ण रहेको देख्न सकिन्छ। नेपाल भारत मैत्री पशुपति धर्मशाला भवनलाई स्तरमा सञ्चालन गर्ने गरी कोष तथा होटल आनन्द प्रणालीको बीचमा 2076-31 को पालना लिने दिन सम्बन्धमा विभिन्न शर्तहरूसहित लिज करार सम्पन्न भएको सो करारमा शर्तअनुसार 2076-21 मा उल्लेखित लगायतको सम्पत्ति कोषले हस्तान्तरण गरी धर्मशाला भवनको साँचो जिम्मा दिई त्यहाँ प्रणालीले सञ्चालन गरी आएकोमा धर्मशाला भवन एवं कोषको हस्तान्तरण गरेको सम्पत्ति करारको शर्तअनुसार सञ्चालन नगरी लिजमा लिनु भएको सम्पत्ति असल नियतले विवेकपूर्ण ढङ्गले प्रयोग नगरी करारको मूल उद्देश्य विरुद्ध हुने गरी शर्तको गम्भीर उल्लङ्घन गरेको भन्ने कुराको कोष विश्वस्त हुने तथ्यहरू अवगत हुन आएकोले यसको सञ्चालक परिषदको मिति 78-1/18 को बैठकले निम्नानुसार मिति 78-11-1 को प्रणालीलाई विभिन्न प्रकारमा समावेश गरी 35 दिनभित्र विश्लेषण पेश गर्न अर्थात् करारमा शर्त उल्लङ्घन नगरेको प्रश्न पार्न मुलुकी देवानी संहिता 2014 को भाग करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था बमोजिम सूचित गरिएकोमा तहाँबाट समयावधिभित्र स्पष्टीकरण पेश नगरी सोधिने भएको विषय र बुदाको सबुत प्रमाण युक्तियुक्त जवाफ नदिई करारको एक पक्षको कोषलाई उपेक्षा गरी तपसिल बमोजिम करार गम्भीर उल्लङ्घन गरेको पुष्टि नआएकोले यस कोषले मिति 78-11-1 गतिको सोधिने भएको स्पष्ट उल्लेख भए अनुसार नै गरेको भन्न गएको देखिएको हुँदा भने जवाब प्रकारको उल्लङ्घन गरेको थप पुष्टि हुन आएकोले करारको प्रकरण नम्बर 23 मा करार विषयमा प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुरा दुवै पक्षले पूर्ण मन्जुरी रहनेछ भन्ने शर्त रहेको र प्रचलित कानुनको भन्नाले प्रस्तुत करारको हकको मुलुकी देवानी संहिता जोस्टको भाग 5 करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्थामा उल्लेख कानुनलाई बुझाउने हुनाले सो संहिताको दफा 521, 522, 523, 524, 525, 526, 527 ग र 535, 601, 611, 612, 613, 614, 615, 616, 618, 621 सार्वजनिक खरिद ऐन 2064 को दफा 6, 24 र 26 पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 6, 10, 17 समेत बमोजिम प्रणालीले करार बमोजिमको दायित्व पूरा नगरी आधारभूत रूपमा आफ्नो दायित्व पूरा नगर्ने किसिमको व्यवहार छिमेकी जाति राष्ट्रको भावनापूर्ण अनुरूप निरन्तरता रूपमा सम्पन्न सम्झौता अनुरूप धर्मशाला सञ्चालन नगरी गैर सनातिन सञ्चालन गरेको र सोधिने भएको पक्षको गैर जिम्मेवारी रूपमा जवाफ नदिबाट करार उल्लङ्घन भएको भन्ने कोषले ठहर गरेको बताएको छ। करारको शर्त 19 मा दोस्रो पक्ष होटल आनन्द प्रणालीले तेस्रो पक्षलाई यसै करारको उल्लेखित शर्त बमोजिम आंशिक रूपमा भाडा दिन पाउने प्रावधान छ। यो प्रावधान अनुसार यसै करारको शर्तमा सीमित रहेर मात्र दोस्रो पक्षले तेस्रो पक्षलाई भाडामा लगाउन पाउने सो उल्लङ्घन गरेको भन्ने समेत कोषले ठहर आरोप लगाएको छ। कोषले धर्मशाला र होटल सञ्चालनको लागि भाडामा दिएको नभई तिनै तले भवन धर्मशाला भवनलाई विशेष गरी यो प्राइभेट स्टेसनको स्तरमा सञ्चालन गर्ने प्रयोजनकाले बाल दिएको छ। कुरा शर्त नम्बर 2 मा रहेको र शर्त नम्बर 7 मा धर्मशाला भवनमा शाकाहारी भोजन मद्यपान रहित खाद्य सामग्री मात्र बिक्री वितरण गर्न पाइने उल्लेख गरेको समेत उल्लेख गरेको देख्न सकिन्छ। यसैगरी दिन नपाइने भने सनातनी संस्थाको कार्यक्रम सञ्चालन गर्ने दिन नपाइने भने प्रतिबन्ध लगाएको भन्ने अन्य गैरकान सनातनीलाई कार्यक्रम गर्न छुट नभएको समेत औँलाएको छ। त्यसै संस्थालाई विशेष गरी यो विषयका विभिन्न किसिमका तर्कहरू प्रस्तुत गरिएको करारनामामा सम्झौतामा उल्लेख भएको छ। धर्मशाला भवनको बेड सङ्ख्या र दर रेट फरक पारी व्यवसाय सञ्चालन गरी करार गरेको समेत पशुपति क्षेत्र विकास कोषले उल्लेख गरेको करारको शर्त नम्बर 4 मा धर्मशालाको कोठाको साइज र सुविधाहरू समेतको व्यवस्था प्रत्येक व्यक्ति आवास दरकारी प्रथम पक्ष कोषबाट स्वीकृत गराई सञ्चालन गर्नुपर्छ भन्ने शर्त रहेको र उक्त शर्त अनुसार दोस्रो पक्ष आयोजन द होटलले मिति 76-7-15 गतेबाट धर्मशाला भवनमा आउने पाहुनाहरूलाई कोठाको साइज स्तर अनुसुविधा प्रति व्यक्ति आशय दर डोमेस्टिक कोठाको 450 स्थान सोच भएको कोठाको 1500 स्थान सोच उल्लेख गरेकोलाई भएको कोठालाई 3200 र अन्य गएकोलाई भने 5500 जस्ता राखी यो उल्लङ्घन गरेको समेत पशुपति क्षेत्र विकास कोषले जनाएको
भएको छ। सम्झौताको प्रावधान विपरीत थप थप कोठाहरू निर्माण भएको समेत पशुपति क्षेत्र विकास कोषको दाबी रहँदै आएको छ। पशुपति क्षेत्र विकास कोषले यस किसिमका जुन किसिमको यो गलत भयो भनेर सम्झौता रद्द गर्ने निर्णयमा त पुगेको छ, तर पशुपति क्षेत्र विकास कोषले यस किसिमको निर्णय गर्ने अधिकार राख्दछ? एउटा पक्षले गरेको कार्य ठिक छ कि छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पशुपति क्षेत्र विकास कोषको यतिखेर संरक्षक प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ र प्रधानमन्त्री पत्नी आर्जु देउबा उक्तै संस्थासँग संलग्न रहेको भन्ने समेत आरोपबाट पुष्टि हुन आउँछ। त्यसैले यी सबै तथ्य र प्रमाणका आधारमा समेत पनि यी कुराहरू बुझ्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा पनि यस कार्यमा संलग्न छन् कि भन्ने आशंका उत्पन्न भएको छ। यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका प्रेम बहादुर आलेको ठाडो आदेश बन्दै यस किसिमका कार्यहरू हुन थालेको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री आलेको निर्देशनमा ताला लगाउन भने मन्त्री आले स्वयं पनि त्यहाँ जान तम्सिएका थिए, तर परिषदका सदस्य पूर्णबहादुर जेठाराले खबर गरेपछि भने मन्त्री फर्किएका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दिनेश डगोल, त्यसैगरी महानगरीय प्रहरी वृत्त गौशालाका डिएसपी, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू अदालतले 21 गते अन्तरिम छलफलका लागि बोलाएकोले मन्त्री आलेको निर्देशन अनुसार ताला लगाउन नसकिने बताइएको छन् उनीहरूबाट। यसैगरी पशुपति क्षेत्र विकास कोषका सचिव तथा पशुपति क्षेत्र विकास कोषमा कोषाध्यक्ष समेत रहिसक्नु भएका डाक्टर मिलन कुमार थापाले भने यस सम्झौता हुने भङ्गमा उनले दस्तखत समेत गर्न भएको छ। दस्तखतमा उनले गरेका दस्तखतको विषयमा थप कुराहरू भने उनी अप्रष्ट हुन सक्ने आवश्यकता परिषदको निर्णय नै उनले जानकारी राखेको बुझिएको छ र सञ्चालक समितिले बनाएको र यस किसिमको कार्यहरू सञ्चालन गर्न देवी प्रसाद बराल जो पशुपति क्षेत्र विकास कोषका सदस्य हुनुहुन्छ, छानबिन समितिका संयोजक गौशाला धर्मशालाका हुनुहुन्छ, तर मन्त्री आलेले गौशाला धर्मशालालाई पुरस्कृत गर्नुभएको छ भने हालै नेपाल विश्व हिन्दू महासङ्घको कार्यक्रम उपस्थित भएर मन्त्री आलेले पशुपति धर्मशालाको उच्च प्रशंसा गर्दै उक्त धर्मशाला वैधानिक रूपमा सञ्चालन भएको समेत स्पष्ट बनाउनु भएको छ। अर्जुन प्रसाद वास्तोला पनि परिषदका सदस्यको रूपमा हुनुहुन्छ। उहाँ समेतको संलग्नताले पशुपति क्षेत्र विकास कोषले बताससँग भएको सम्झौता भङ्ग गरेको बताएर पत्र लेखिएको छ। पशुपति क्षेत्र विकास कोषमा एक मात्र महिला सदस्य स्थानीय रूपमा समाजसेवी संरक्षित भएको बागमती सरसफाई अभियानका अभियन्ता आशा पाण्डेले पनि यस किसिमको कार्यको बारेमा आफ्नो व्यक्तिगत धारणा भने बाहिर ल्याउनु भएको छैन। परिषदको धारणा आफ्नो धारणा भएको समेत उहाँले बताउने गरेको एक सूत्रको दाबी रहेको छ। पशुपति क्षेत्र विकास कोषमा यसै गरी रहनु भएको छ विश्वकरण जैन जो आफैमा व्यवसायी पनि हुनुहुन्छ र उहाँ पनि यो परिषदको निर्णयमा सहभागिता हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 8 को उपदफा R211 अनुसार नियुक्त गरिएका भनेका परिषदका सदस्यहरू जो संस्कृति विज्ञ र त्यसैगरी पर्यटन विज्ञ मात्र पशुपति क्षेत्र विकास कोषको सदस्य हुन पाउने कानुनी प्रावधान रहे तापनि यहाँका विभिन्न व्यक्तिहरूको नियुक्ति भएको छ। राजनीतिक नियुक्ति पनि त्यही देखिन्छ। पशुपति क्षेत्र विकास कोषमा सदस्यका रूपमा रहनेका उद्धव प्रसाद बडाल जो नेकपा एमालेका कार्यकर्ता रहेको स्पष्ट देख्न सकिन्छ। नेकपा एमालेका परिषदमा पनि सदस्यहरू रहेका छन्। त्यसैगरी परिषदकै सिफारिसमा पूर्व मन्त्री योगेश भट्टराईका सिफारिसमा विभिन्न व्यक्तिहरू रहनुभएको तथ्यलाई पनि प्रष्ट हुन आउँछ। यसैगरी रमेश राज सिबाटी उहाँ पनि व्यावसायिक ढङ्गबाटै आउनुभएको बुझिएको छ। उहाँ पनि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको सदस्य रहनु भएको छ। पशुपति क्षेत्र विकास कोषको ऐनलाई ठाडो चुनौती दिने गरी मन्त्रीबाट नियुक्ति भएको विषयलाई अहिले गम्भीर प्रश्न उठाउँदै आएको छ र यस विषयमा थप सम्मानित अदालतमा मुद्दा समेत दायर गरिने सूत्रले बताएको छ। यसैगरी पशुपति क्षेत्र विकास कोषमा अर्का सदस्य पूर्णबहादुर जेठारा हुनुहुन्छ। उहाँ पनि राजनीति नियुक्तिका भरमा आउनुभएको छ। उहाँलाई धार्मिक सांस्कृतिक आध्यात्मिक वर्गमा सामान्य ज्ञान समेत नभएको र पशुपति क्षेत्र विकास कोषको ऐनको विपरीत भावना विपरीत पनि उहाँको नियुक्ति भएको सर्वत्र चर्चाको विषय बनेको छ। पशुपति क्षेत्र विकास कोषमा कर्मचारीको रूपमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा रहनु भएको छ। उहाँ संस्कृति क्षेत्रबाट आउनुभएको छ। उहाँको परिषदको निर्णयमा भने उहाँको पूर्ण संलग्नता नहुने गरेको छ किनकि उहाँका कर्मचारीका प्रशासन प्रमुख रहनु भएकोले यस विषयमा अन्य विषय रहेको छ। जे जस्तो भए पनि कानुन मिच्ने काम कोही कसैबाट नहोस् यही कामना छ।